हाम्रो छिमेकी हुनु पनि हाम्रो एउटा विशिष्टता। यसले डाइरेक्ट इम्प्याक्ट दक्षिणको सत्तालाई पर्ने, त्यसले दक्षिणमा तत्कालै 2-4 वर्षमा उथलपुथल ल्याउने। आदरणीय मित्रहरू, मैले संक्षेपमा 4-5 मिनट होला बोल्नुपर्ने। सबभन्दा पहिले त अब सबै आन्दोलनहरू, त्यसमा पनि अहिले हामीसँग सरोकार राख्ने आन्दोलन 2046 सालको आन्दोलनमा संलग्न हुने, दुःख कष्ट उठाउने, रगत पसिना बगाउने र परिवर्तनको बाह हुने सबैलाई हामीले आर्थिकतापूर्वक सम्झौँ, शहीदहरूलाई सम्मान गरौँ र आन्दोलन गर्ने भूमिकालाई निरन्तर अघि लैजाउँ। म त्यति भन्न चाहन्छु। 24 गतेका दिन, त्यो दिन 46 सालको आन्दोलनको एउटा उत्कर्ष दिन थियो, जसले 26 गते ल्याइयो। जुन 26 गतेले पञ्चायतको डाउनफल, पञ्चायतलाई हटाउने प्रक्रिया सुरु भयो र अन्ततः गर्दा यो परिवर्तन केही दिनमा समापन भयो। अहिले यसो भन्दाखेरि मैले संक्षेपमा 2-4 कुराहरू यो बुलेटमा भन्न चाहन्छु। अब म चाहिँ कम्युनिस्ट आन्दोलनसँग सरोकार राख्नु भएकोले हाम्रो आन्दोलनको कुरा, डेमोक्रेटिक आन्दोलनका कुराहरूसँग कति मेल खान्छ, कहाँ मेल खान्छ, कहाँ खाँदैन, विज्ञजनहरूले आफै तुलना गर्नु होला, भिन्नता छुट्याउनु होला, समाजलाई बुझिदिनु होला। मैले एक कुरो मात्रै भन्छु, किन दोहोरो भन्न मसँग समय छैन। हाम्रा अग्रजहरूले, जसमा हाम्रो नेता पुष्पलाल श्रेष्ठ हुनुहुन्छ, जसले कम्युनिस्ट पार्टीको स्थापनामा पहल कदमी गर्नुभयो र उहाँले कमसेकम 2-3टा कुरा, यति राम्रा कुरा दिएर जानुभयो जसले अहिलेसम्म हामीलाई बाटो देखायो। मैले यति भनौँ कि नेपालको 2006-7 सालको वैशाख 10 गते, एप्रिल 22, 1949मा नेकपाको स्थापना भएको थियो। उहाँ संस्थापक महासचिव हो, नेता हो। उहाँले के भन्नु भने अहिलेको नेपालको वर्तमान आन्दोलनको सिद्धान्त, गन्तव्य तत्काल समाजवाद होइन भन्नुभयो। मैले व्याख्या गरेँ। तत्काल के हो भन्नुभयो भने राष्ट्रियतालाई सहज गराउने, बाह्य जुन हस्तक्षेपकारी शक्तिहरू छन्, जो नजिकको विस्तारवादी भारत छ, टाढाका साम्राज्यवादीहरू छन्, उनीहरूले धेरै बन्धनहरूले हामीलाई बाँधेका छन् र अरू राजनीतिक बाहेक अन्य बन्धनहरूले पनि हामीलाई बाँधेका छन्। ती बन्धनहरू चुडाउनु एउटा राष्ट्रियताको पक्ष हो, एउटा त्यो हो। दोस्रो भनेको देशमा विद्यमान त्यसबेला सामन्ती, अर्धसामन्ती, केही नोकरशाही, केही पुँजीवादी, दलालवादी शोषण उत्पीडन छ, त्यसको विरुद्धमा लड्नु र जनताको हक अधिकार स्थापित गर्नु, त्यो डेमोक्रेटिक पक्ष हो। उहाँले भन्नु हाम्रो आन्दोलन समाजवादी होइन, अहिले समाजवादी एउटा चरणपछि हुन्छ। अहिलेको आन्दोलन राष्ट्रियता र डेमोक्रेसीको निम्ति हो। उहाँले त्यसलाई सिद्धान्तमा 25 सालमा गएर भन्नुभयो, त्यो ती हामीले चाहेको राष्ट्रियता र डेमोक्रेसी निम्तिको आन्दोलनको सिद्धान्त नयाँ जनवाद हो भन्नुभयो। मैले व्याख्या गर्दिनँ। मार्क्सवादलाई समर्थन गरेर पढ्ने, मार्क्सवादलाई आलोचनात्मक ढङ्गले पढ्नेहरूले यसको अर्थ बुझ्छन् के हो। एउटा यो राम्रो काम हो, त्यसले अहिलेसम्म हामीले डुबाइरहेको छ। दोस्रो कुरा के भने, अब उहाँले भन्नुभयो कि हाम्रो विशिष्टता, हामीले यो वर्तमान अवस्थाबाट अघि जानको निम्ति जबसम्म यसलाई गुणात्मक परिवर्तन ल्याउँदैनौँ अथवा जनताको गणतन्त्र ल्याउँदैनौँ, तबसम्म हामी समाजवादमा सङ्क्रमण गर्ने अवस्थामा पुग्दैनौँ। दोस्रो कुरा यसले हामीलाई बाटो देखाइरह्यो। त्यसपछि अब 2025 सालमा गएर यो हाम्रो 46 सालको शासनको परिवर्तनपछि अब धेरै मोटा कुराहरूमा सहमति भयो भने तत्काल के गर्ने, तत्कालको कस्तो कार्यनीति लिने, कस्तो कार्यक्रम राख्ने, अब लक्ष्य त जनगणतन्त्र र समाजवादको सङ्क्रमण गर्ने सिस्टम भयो, तर तत्काल के गर्ने भन्ने विषयमा धेरै कचाङकुचुङ भइरह्यो। त्यो हुने क्रममा रायमाझी प्रवृत्ति जसमा 27 साल 30 गतिको प्रतिगमन भयो, पार्टी विभाजन भयो। 25 सालमा गएर पुष्पलाल एउटा सम्मेलन गर्नुभयो र त्यहाँ गएर भन्नुभयो सिद्धान्त, मैले अघि भने जस्तो नेपाली परिवर्तनको सिद्धान्त मार्क्सवादी भाषामा नयाँ जनवादको सिद्धान्त हो र कार्यक्रम नयाँ जनवाद हो। र अहिले हाउ टु स्टार्ट द प्रोसेस भन्दा उहाँले भन्नुभयो पञ्चायतको व्यवस्था, पञ्चायत चाहिँ लादिसकेको थियो, 70 सालको पुगिसकेको थियो। त्यो निर्दलीय निरङ्कुश पञ्चायतको विरुद्धमा अब कम्युनिस्टहरू र नन कम्युनिस्ट डेमोक्रेटहरूको संयुक्त आन्दोलन नि अहिले हाम्रो प्रोसेस सुरु गर्ने बाटो। उहाँले हाउ टु स्टार्ट भन्ने कुरालाई उहाँले सल्भ गरिदिनु। यो पनि
तत्काल भएको भने 7 सालदेखि लिएर 25 सालपछि 18 वर्षको अनुभवको आधारमा त्यो मलाई इन्फर्मेसनको र त्यो तिनटै फर्मुलेसन अहिलेसम्म पनि भ्यालिड छ मार्क्सिस्टको नीति। अहिलेसम्म पनि यी तिनटै कुराहरू केही फेरबदलको साथमा कार्यान्वयन हुने स्थितिमा छन् र राम्रो कुराहरू। हाम्रो अग्रजहरूलाई हामी सबैले सकेसम्म धेरै सम्मान गर्दै उहाँहरूका योगदानहरूलाई सम्मान गर्दै अनुसरण गर्दै उहाँहरूले गर्न नभ्याएका गर्न नदेखेका कुराहरूपट्टि ध्यान जानुपर्छ। 2-3टा कुराहरू हाम्रो अग्रजले गर्न भ्याउनु भयो। यो चाहिँ म अग्रजलाई दोष दिन्न, यो त दुईवटा अनुकूल परिस्थिति नहुनु र परिस्थिति नपाक्ने स्थितिले गर्दा। पहिलो कुरा के हो भने यति गरिसकेपछि पनि हाम्रो समाजका एउटा वस्तुगत स्थिति छ जसले हाम्रो परिवर्तनलाई राष्ट्रिय जनवादी न्याय जनवादी बनायो। त्यो भनेको हाम्रो भुइँ भनेको सामन्ती अर्धसामन्ती र भुइँ रहेको सामाजिक जब यस्तो हो। अब यो त वस्तुगत अवस्था हो। यो कुरा चीनसँग पनि मिल्छ, हिन्दीसँग पनि मिल्छ, कोरियासँग पनि मिल्छ मोटामोटी। तर त्यहाँ अप्नाइएको त्यहाँ उनीहरूका विशिष्टताहरू बेग्लै छन्, हाम्रा बेग्लै छन्। र हाम्रा नेताहरूले खास गरी कमल पुष्पलालले पनि कतिपय विशेषतालाई अलग अलग भने पनि अब अहिलेसम्म 5-6वटा विशिष्टताहरू देखिएका छन्। तिनीहरू पछिल्लो विशेषता छैटौँ अहिले भर्खर देखियो केही वर्ष अगाडि। 5वटा विशेषताहरू त त्यस बेला पनि थिए। त्यसलाई राम्ररी छ्याङ्गै चिन्ने स्थिति थिएन। मैले यति भन्दा बुझिन्छ। त्यो के हो भने र ती विशेषताहरू चाहिँ छ्याङ्ग नहुनाले गर्दा हामीले वस्तुगत अवस्थामा मात्रै उभिएर नीति बनाएर हाम्रो नीति सही हुँदा रहेन रहेछ। हाम्रो विशिष्टताको साथसाथ वस्तुगत विशिष्टताको साथमा यो क्यारेक्टरिस्टिक्स पिकुलारिटिजहरू हरेक उनको विशिष्टताहरू पनि छुट्याउनुपर्छ। मैले बोल्दा बुझ्नुहुन्छ तपाईँहरूले। सबभन्दा पहिलो कुरो त के भने पछिल्लो पटकको एकीकरण पृथ्वीनारायण शाह अगाडि पनि एकीकरणका प्रयत्नहरू गरेका थिए। त्यो पछिल्लो पटकको एकीकरण हो। त्यस बेलादेखि अहिलेसम्म पनि हाम्रो मुलुकको स्वतन्त्रता र सार्वभौमिकताको अगाडि चुनौतीहरू खतराहरू विद्यमान छन्, हटेका छैनन्। कि नेपाल भयो यो रहिरहन्छ, यो टोडिँदैन, कसैले फोड्दैन, सिद्ध्याउँदैन भन्ने अवस्था होइन। यदि तौसी मिलाएर काम गरेन भने नेपालको अस्तित्व पनि जान सक्छ। यो खतरा सबभन्दा पहिलो हाम्रो क्यारेक्टरिस्टिक्स भनेको हाम्रो देशको स्वतन्त्रता इज स्टिल एट पेरिल, खतरामा छ। यो कुरा छ्याङ्गै गरी बुझ्नुपर्छ। त्यस कारण हामीले आन्दोलन गर्दाखेरि हाम्रो मुलुकको स्वतन्त्रता डुब्छ कि डुब्दैन, खतम हुन्छ कि हुँदैन, हामी विलिन हुन्छौँ कि हुन्नौँ भन्नुपर्छ। र कतिपय नीति लिँदाखेरि हाम्रो मुलुकको विलिनीकरणलाई मद्दत पुर्याउँदैछौँ कि त्यसलाई रोक्दैछौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो कुरालाई त्यस बेलै छ्याङ्गै बुझ्न सकिएन। म पिएललाई कमरेडहरूलाई दोष दिन्न, किनभने त्यस बेला जुन कारणले यस्तो हो त्यस्तो बुझ्न सक्ने अवस्था थियो। एउटा कुरा। दोस्रो कुरा त्यस बेला पनि थाहा भएको कुरा हो कि हाम्रो भू राजनीतिक अवस्था जसलाई हामी जियो पोलिटिक्स भनिन्छ, त्यो प्रत्येक युगमा संवेदनशील हुँदै आएको छ। मैले 3टा युगलाई उल्लेख गरेको छु। पृथ्वीनारायण शाहको युग, त्यस बेला पनि हाम्रो संविधान सिद्धा थियो। पृथ्वीनारायण शाहले भन्नु नेपाल 2 ढुङ्गा बिचको तरुलो, र त्यस अनुसारै उहाँले भन्नु दक्षिणको सम्राट चाहिँ बढी कनिङ छ, साथी छ, चलाक होइन, धूर्त छ, होस् गरेर उत्तरकोसँग घा गर्नु। उत्तरको पनि सामन्ती भए पनि त्यो विस्तारवादी थिए, घा गर्नु भने होइन। शासनपछिको अर्को युग आयो। त्यसपछि यो संवेदनशीलता झन् चर्को भयो, झन् बढो घट्यो। अलिकति सोसाइटी ओपन भयो, हाम्रो बाह्य प्रभाव र बाह्य गतिविधि पनि देशमा आउन सके। त्यसले गर्दा ती स्थितिहरू झन् भनौँ न चर्को हुँदै आए जस्तो। त्यस्तो भनेको यो अब अहिलेको स्थिति भनौँ यो शीत युद्धको म मिटिङमा चाहिँ अलिकति अब शीत युद्धपछि यो सोभियत सङ्घको पतन, अब एक दलीय एक युनिपोलारिटीको समाप्ति, बहुध्रुवीयता आएको यो स्थिति तेस्रो चरण हो। अहिले हाम्रो भूराजनीतिक अवस्था पृथ्वीनारायण शाहको टाइममा भन्दा 7 सालमा भन्दा कता हो कता धेरै बढेको छ। यसको लागि धेरै आयामहरू छन्। दोस्रो यो विशेषता त्यस्तो भनेको हामी वास्तवमा भन्यो भने हामी भूपरिवेष्टित, इन पर्टिकुलरली भन्ने नि हामी भारत बेष्टित। 73 सालमा 72 सालको चैतमा केपी चीनमा गएर चीन सरकारसँग व्यापार प्रारम्भ सन्धि गरे पनि त्यसको प्रोटोकलमा सही भए पनि चालु भएको छैन, व्यापार प्रारम्भ चालु भएको छैन।
वी आर स्टिल भनौँ न भारत देशमा छ। यसले धेरै कुरामा असर गर्छ होइन। तेस्रो कुरा, चौथो कुरा हाम्रो बहुविविधता भएको जातीय विविधता छ, जातपातीय विविधता छ, लिङ्गीय विविधता छ, वर्गीय विविधता छ, क्षेत्रीय विविधता छ, विभिन्न बहुविविधता छ, भौगोलिक विविधता छ। यसले हाम्रो परिवर्तनमा पनि काहीँ न काहीँ असर गरेका छन्। अब अर्को भन्ने हो भने एउटा के भने भारत जस्तो अप्ठ्यारो मुलुक हाम्रो छिमेकी हुनु पनि हाम्रो एउटा विशिष्टता। भारत जुन अहिले पनि डेमोक्रेसी इन फर्म छ, डेमोक्रेसी इन फर्म छ, बट इसेन्स यो स्टिल यो विस्तारवादी र उपनिवेशवादी नै छ। इसेन्समा चाहिँ यसले ब्रिटिसहरूले 47 मा भारत छोडे, तर भारतीयहरूले ब्रिटिस नीति छोडे। यो हामी उसलाई शत्रु घोषणा गरेर लड्नु पनि सक्दैनौँ, मित्र हो भनेर चैनले लिनाउनु पनि सक्दैन। इट इज अ भेरी डिफिकल्ट नेबर, वी हेभ टु ट्याकल विथ इट। कसरी गर्ने यो ठुलो चुनौती हो। पाँचौँ कुरा हो। छैटौँ भनेको हामी सतहमा भएका प्राकृतिक स्रोतले मात्रै होइन, सतह मुनिका प्राकृतिक स्रोतले पनि धेरै धनी रहेछ। जस्तै युरेनियम धेरै आकर्षित भएको छ। यी 5-6वटा विशेषतामध्ये हाम्रो भू परिवेष्टिता र भू राजनीतिले हाम्रो क्रान्तिमा डाइरेक्ट असर गरेको छ। दोस्रो कुरा यो हाम्रो पूर्वजहरूले छुट्याउनु नभएको म उहाँहरूलाई दोष दिन्न, किनभने त्यसबाट यी सबै कुराहरू उब्रिसकेका थिएन, अनकभर भएका थिएन। त्यसकारण उहाँहरूले छुट्याउनु सक्नु भएन। के कुरा त भन्नुभएको, हामीले एकमुष्ट राखेर हामीले परिवर्तनका नीतिहरू बनाउँदा यिनीहरूको इम्प्याक्टहरूलाई ध्यानमा राखेर गर्नुपर्छ। त्यो गर्छ। अब चौथो कुरा के हो भने वास्तवमा यति भए पनि अब हुन त जुन मार्क्सवाद बुझ्नेले सबैले भन्छन् मार्क्सवादको परिवर्तनको गति द्वन्द्वात्मक हुन्छ। अब धेरै द्वन्द्वात्मक नीतिमध्ये एउटा नीति के हो भने मात्रामा परिवर्तन हुँदै गुणमा परिवर्तन हुन्छ। यो एउटा जेनरल द्वन्द्वात्मक नियम हो, महत्त्वपूर्ण र जेनरल नियम हो। परिवर्तन पनि त्यस्तै हो, सामाजिक परिवर्तन पनि यसरी नै हुने हो। तर हाम्रोमा चाहिँ यो परिवर्तन अरू सोसाइटीको भन्दा बढी प्रोफाउन्ड, बढी स्पष्ट रूपले देखिएको छ। किनभनेदेखि नेपालमा रेडिकल चेन्ज हुने हो, जनसत्ता आउने र समाजवादमा जाने बाटो खुल्ने हो भने यसले डाइरेक्ट इम्प्याक्ट दक्षिणको सत्तालाई पर्ने, त्यसले दक्षिणमा तत्कालै 2-4 वर्षमा उथलपुथल ल्याउने। कसले भन्दा स्वतन्त्र र इमान्दार क्रान्तिकारीहरू, विदेशको दलाली गर्ने क्रान्तिकारी होइन कि, र भन्ने एक त गर्ने अर्को क्रान्ति हो भने बेइमान क्रान्तिकारी होइन। मैले दुईटा शब्द प्रयोग गरेँ, स्वतन्त्र र इमान्दार। दोज हु आर नट प्रो टु एनी कन्ट्री, दोज हु आर भेरी डेडिकेटेड टु द फिलोसफी एन्ड द प्रिन्सिपल यिनीहरूले अपनाएको सिद्धान्त। यस्ताले परिवर्तन ल्याए। चाँडै नै दक्षिण एसिया चाहिँ भनौँ न ज्वालामुखीको रूपमा बसेको मुलुक जस्तो हो। त्यसले त्यहाँ प्रभाव पार्ने, त्यसले दक्षिण अधिमहाशक्तिको हिन्टरल्यान्डमा असर गर्ने। त्यसले गर्दा उनीहरूले यहाँ रेडिकल चेन्ज आउने कुरालाई यहाँका प्रतिक्रियावादी दक्षिणपन्थीले भन्दा उनीहरूलाई बढी चासो हुँदो रहेछ। 7 सालमा 36 सालमा 66 सालमा हामीले यही देख्यौँ। यस्ता यो कारणले गर्दा हाम्रो मुलुकको परिवर्तन चाहिँ एकदम स्पष्ट रूपले के भने यो दण्डात्मक नियम छ, पटक मात्रात्मक परिवर्तन हुँदै त्यसलाई परिस्थिति नआइकन गुणात्मक गर्न खोज्दा पनि नहुन सक्ने गरी परिवर्तन गर्दै र अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै जनसत्ता र समाजको सङ्ग्रहको स्थिति आउँछ भन्ने कुरा मैले कथेको होइन, यो 70 वर्षले बताएको कुरा। 7 सालमा त्यस्तै भयो, मैले धेरै व्याख्या गरेँ। 46 सालमा त्यस्तै भयो, 63 सालमा अहिले त्यस्तै भयो। नलडेको भन्ने हो भने पछिल्लो आन्दोलनमा दुईपट्टि गरेर 17-18 हजार मान्छे मरे। धेरै नेपालका वीर वीराङ्गनाहरूले यस्तो उत्कर्ष बलिदान दिनुभयो, तर पनि हामी त्यो ठाउँमा पुग्न सकेनौँ। त्यसको मूल्याङ्कन त्यो आन्दोलन हाँक्नेहरूले अहिलेसम्म गरेका छैनन्। मैले यहाँनिर एउटा कथा हाल्छु 1 मिनटको। 57 सालमा बाबुरामजी शान्तिको प्रतिनिधि भएर आउनुभयो अनि पत्रकार साहब भेटेपछि त्यस दिन मैले चाबेलमा उहाँलाई लिएर गएँ। उहाँको टोली 500 जनाको थियो, चिया खायौँ, मैले कुरा गरेँ। एउटा प्रसङ्ग थियो, बाबुराम र प्रचण्डहरू यो जनयुद्धमा सुरु हुनुभन्दा 52 सालको फागुन 1 गतेभन्दा अगाडि सायद 52 सालको असोज कार्तिक 13 हुनुपर्छ।
उहाँले मलाई बाबुरामजीको घरमा कोटेश्वरमा बोलाउनु भएको थियो। दिउँसो म गएँ 11 बजीतिर, हिसिला हुनुहुन्न थियो। बाबुरामजीले नै चिया खाजा बनाउनुभयो। 3-4 घन्टा बस्यो। उहाँले मलाई जनयुद्धमा जाउँ भनेर मलाई झापा आन्दोलनसँग यसलाई जोड्नुको निम्ति त्यो कुरा भन्नुभयो थियो। धेरै कुराहरू आकाश पाताल जोड्नुभयो। मैले उहाँको कुरा पत्याइनँ। मैले भने कि अहिले त्यो होइन कमरेड, अहिले जुन ढङ्गले अहिले नेपाली काङ्ग्रेसले डेमोक्रेट भनेको काङ्ग्रेस भनेको डेमोक्रेट भन्ने बुझाउ गर्यो, सर्वसत्तावादी वाद प्रयोग गरिरहेको छ। त्यसको विरोध गर्नुको साथसाथै 46 सालको राजनीतिक परिवर्तन, बराबरको सामाजिक आर्थिक परिवर्तन चाहिँ जनतामा लैजाने किसिमको प्रोग्राम बनाएर आन्दोलन गर्नु, यसको चाहिँ आवश्यकता छ। अहिले त्यसको होइन र त्यो अहिले सम्भव छैन। लामो कुरा हो। उहाँले मेरो कुरा उहाँले पत्याउनु भएन, उहाँहरूको कुरा मैले पत्याइनँ। लास्टमा मैले भने ठिकै जानुहोस्, तपाईँहरू अब लड्नुहोस्, आफ्नो बाटो जाउँ, लड्नु पनि होला, शक्ति बनाउनु पनि होला, तर तपाईँहरूले त्यो लक्ष्य प्राप्त गर्नुहुन्न, जनगणतन्त्रमा पुग्नुहुन्न डेफिनेटली। र जान्नु तपाईँले फर्कनुपर्छ। फर्काउने बेलामा बुद्धि पुर्याउनु भयो भने ठुलो नोक्सान हुन्छ। मैले यिनै शब्द भनेको थिएँ र त्यही शब्द भनेकोले मैले बाबुरामलाई त्यही सोधेर घरमा लिएर मैले भने के हो त तपाईँ पुरै जित्छु भनेर जानुभएको थियो, हारेर आउनुभयो कि भागेर आउनुभयो भनेर मैले मलाई जिस्किया। मैले भन्नु होइन तपाईँ हारेर पनि होइन, भागेर पनि हो, किन आउनुभयो? मैले भने लड्दै जाने हो भने माओवादी पार्टीलाई पनि सिद्ध्याउने रहेछ र देश पनि सिद्धिँदै रहेछ। माओवादी पार्टीलाई नै किन सिद्ध्याउने, देश नै किन सिद्ध्याउने? यो विदेशी शक्तिहरूको त्यस्तो माथि सामु रहेछ। त्यसकारण हामी यसरी अवतरणमा आएका अग्रगामी परिवर्तन सहित 30 आउनु पर्ने भयो भन्नु यो नै साँचो कुरा हो। तर त्यसपछि त्यसको लिडरसिप जो प्रचण्डजीले गर्नुहुन्थ्यो, त्यहाँदेखि लिएर अहिलेसम्म त्यो 2052 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कुरालाई देशका धेरै कम्युनिस्टले विरोध गरे, मैले पनि गरेको, सबैले गरे। व्यवहारले पनि के देखायो भने जनगणतन्त्र आयो। उहाँहरूले अहिलेसम्म आत्मालोचना गर्नुभएको छैन। आखिर कुनै पनि राजनीतिज्ञले आफ्नो नीति व्यक्ति चाहिँ व्यवहारबाट जान्छ। मार्क्सवादीको त झन् कुरै छैन। मार्क्सवादीको त प्र्याक्टिस द क्राइटेरियन अफ द ट्रुथ, त्यसलाई जाँच्ने यसको कसी अहिलेसम्म त्यो गरेको छैन। त्यसले गर्दा जब सङ्कट आउँछ तब त्यतापट्टि जाने फर्कने एउटा प्रवृत्ति आइरहेको छ। त्यस कारण यदि यो ढङ्गले मैले जुन भने यस्तो भने हाम्रो त्यति धेरै शक्ति लगाएर पनि हामीले रेडिकल चेन्जमा पुग्न सकेन, इच्छा नभएर होइन। र कसैले चाहिँ त्यो नराने बाबुराम र प्रचण्डले तिग्रा कमाएर गद्दारी गरेको जनगणतन्त्र आएन भन्ने धेरै साथीहरू छन्। यो चाहिँ बाबुरामले भन्नुहुन्न, प्रचण्डले के गर्नुहुन्छ मलाई थाहा छैन, उहाँ पनि भ्रमित हुनुहुन्छ। त्यो बाहेक अरू जम्मैलाई के थाहा छ भने जनगणतन्त्र मुखमै आइसकेको छ, उनीहरूले तिग्रा कमा गरेर टिप्न सकिएन। वस्तु त यो होइन। त्यस बेला पनि त्यो आउँदैन थियो, अहिले त झन् त्योभन्दा विकट स्थिति छ यो। त्यसले गर्दा हाम्रो चाहिँ पटक यस्तो परिवर्तन गरेर एउटा अनुकूल स्थितिमा मात्रै हाम्रो परिवर्तनमा जाने स्थिति रहेछ। हाम्रो इभोल्युसनरी वेले अगाडि बढ्दैछ। यो चाहिँ कथेको होइन, देखिएको कुरा हो। लास्टमा भने यो यसरी जाने हो र यो इभोल्युसनरी जाने क्रममा पनि हामीमा के रह्यो भने हामी नेपालका कम्युनिस्टहरूलाई हाम्रोमा एउटा कमजोरी के छ भने जब राजनीतिक सङ्कट आउँछ तब हामी यो अहिलेको बेलाको आदर्श लक्ष्य जनगणतन्त्रलाई हामी अघि सार्दै रहेछौँ। जस्तो 7 सालमा पनि पुष्पलालले त्यसैले विधानसभाको चुनावबाट जनगणतन्त्र ल्याउने लक्ष्य राख्नु भएको रहेछ त्यस बेला। र उहाँले त्यो सम्भव छ छैन हेर्दै नहेरिकन त्यसैको निम्ति उहाँले संविधान सभा यति जानुभयो कि झन्डै हामी फँसेका छैन। संविधान सभा भएको भए हामी त जनगणतन्त्र टाढाको कुरा, हामी सिक्किम हुन्थ्यौँ कि भुटान हुन्थ्यौँ त्यस बेला भइसकेका हुन्थ्यौँ होइन। र जो साथीहरूले अहिले भन्नुहुन्छ नि 60 सालदेखिको संविधान सभाको माग भन्ने कुरा, वास्तवमा 6 सालमा संविधान सभा यदि 9 सालमा विधानसभा भएको भए के हुन्थ्यो भन्ने कुराको गणना नगरिकन 60 वर्षदेखिको संविधान सभाको माग भन्नु नै वायत कुरा हो। वास्तवमा हामीले त्यो भने पनि संविधान सभा लेखाउनेहरूले पहिलो दिल्ली संहिता लेखाउनेहरूको भनेको के थियो? काङ्ग्रेसलाई राणाशाहीलाई अनरेबल एक्जिट दियो, काङ्ग्रेसलाई 57 को राजालाई गद्दी दियो, राजबन्दीलाई रिहा गरेर भारतको विधानसभा थियो जुन विधानसभाबाट सिक्किम या भुटान बनाउने उसको जियान चाहिँ धेरै त्यहाँ मैले नभन्नु। त्यस कारण यस्तो किसिमको भएको हुनाले
र अब हामीले त्यो प्रक्रियालाई बुझेनौँ, त्यस कारण हामीलाई स्टेबल ठिक भएन। मैले लास्टमा भन्दैछु कि अब हाम्रो यति भए पनि हामीले यो बिचमा 7 साल 46 साल 63 सालमा हामीले परिवर्तन र डेमोक्रेटिक केही हुन्। तर म यत्रो 100 ठक्कर खाएर आएका, लक्ष्य पनि राखेको लक्ष्य पनि नपाएको देखिने मान्छेको अगाडि के बयान गर्छु भने 7 साल 46 साल 63 सालका आन्दोलनहरू डेमोक्रेटिक मात्रै थिए। विदेशी प्रभाव र हस्तक्षेपबाट लटरम्म भरिएका आन्दोलनहरू थिए। यो कुरालाई हामीले बुझ्दैनौँ भने हामी नेपाललाई बुझ्न सक्दैनौँ। हामीले आन्दोलनको क्रममा 7 साल 46 साल 63 सालमा जसलाई मित्र भन्यौँ उनीहरू पुरा मित्र थिए, उनीहरू जाली मित्रहरू थिए। 7 सालमा पनि 46 सालमा पनि 63 सालमा पनि उनीहरूले जनतालाई अधिकार, हाम्रा जुन जब अप्ठ्यारो पर्छ तब हामीले जनगणतन्त्र भन्छौँ। 7 सालमा हाम्रोमा 27 सालमा, पछि 46 सालमा कोही बहुदलवादी कोही जनगणतन्त्र चाहिन्छ तुरुन्तै भन्नमा लाग्यो। 52 सालदेखि माओवादी सशस्त्र आन्दोलन भन्नु, अहिले पनि सशस्त्र आन्दोलन नै जनगणतन्त्र ल्याउँ भन्ने पक्षमा कतिपय मतहरू छन् होइन। त्यस्तो स्थिति रहेको हुनाले त्यो हामीहरूले शत्रु र हाम्रो हामीलाई कसले कति सहयोग छ भन्ने कुरा नबुझिकन धेरै उच्च लक्ष्य राख्ने अनि त्यो प्राप्तिको निम्ति जसको पाए त्यसको सहयोग। त्यसले गर्दा हामी माथि समाज परेका छौँ र जनतालाई अधिकार दिने नाउँमा राष्ट्र कमजोर भएको छ। त्यसको एउटा परिणाम हो। मैले लास्टमा यति हो कि 76 सालको कार्तिकमै भारतले 412 किलोमिटर जग्गा कब्जा गरेर धमधुस गरेर बसेको छ, केही नगरे जस्तो गरेर। अमेरिकाले नेपाल आफ्नो सुरक्षा रणनीतिमा जोडिने एउटा कम्पनीलाई सम्बन्ध भएको हाम्रो सम्बन्धलाई सदनबाट लागू गरेर अगाडि जाने पक्षमा छ। र हामी कतिपय कम्युनिस्टहरू पनि कतिपय डेमोक्रेट्सहरू पनि त्यो यो आइपिएससँग जोडिएको एमसिसीको उद्देश्य के हो, त्यसले नेपालको सुन्दर सार्वजनिकलाई के गर्छ भन्ने कुरालाई निष्पक्ष भएर हेर्न सकिरहेका छैन। खालि हामी पैसावादी हौँ, पैसा आएपछि जसले दिए पनि भयो, शत्रुले दिए पनि भयो, मित्रले दिए पनि भयो, त्यसले हामीले हाम्रो हातखुट्टा बाँधे पनि भयो, त्यसले हाम्रो बन्धन काटिदिए पनि भयो। हामी पैसा हेर्छौँ, परिणाम हेर्दैन हो। यस्ता कुराहरू भएका छन्। त्यसले गर्दा मैले यति भने यी हाम्रा विगतका केही हाम्रो अग्रजहरूले सल्भ नगरेका केही प्रश्नहरू हुन्, त्यसलाई हामीले लेफ्टहरूले सल्भ गर्नुपर्छ। त्यसरी नै सबै डेमोक्रेटहरूले पनि देशको सुन्दर सार्वजनिक सत्तालाई प्राथमिकतामा राख्दै डेमोक्रेसी निम्ति लड्नुपर्ने हुन्छ। अहिलेको त्यो अवस्था हो। यो दुईटैलाई सन्तुलन नराख्दाखेरि अहिले धेरै कसमचिएको छ। अहिले पनि डेमोक्रेसी र राष्ट्रियताको कुराहरू छन्, यिनीहरू चाहिँ इन्टरट्विन्ड छन्, यिनीहरू जेलिएका छन्। त्यसकारण कुन कदम कुनै पनि एउटा कुरालाई प्योर डेमोक्रेसीले मात्रै पहिलो भ्यूले मात्रै हेरेर पुग्दैन, अनि प्योर नेसनलिस्टिक भ्यूले मात्रै हेरेर पुग्दैन। दुईटै कुराको संयोजन छ कि छैन, कुनै पनि छैन। त्यसलाई हेर्नुपर्छ र त्यसको ठुलो कमी हाम्रो छ। त्यसले गर्दा के भने मैले देखेको लास्ट कुरा के भने हामीले म मार्क्सवादको विद्यार्थी हौँ र हामी कम्युनिस्टहरूले मार्क्सवादलाई लागू गर्न खोज्दैछौँ। कतिले डेमोक्रेटिक सोसियलिजमलाई लागू गर्न खोज्दैछन् नेपालमा, कतिले राष्ट्रिय प्रजातन्त्र, कतिले सनातनी विचार। तर हामी नेपालको वस्तुस्थिति र नेपालको विशेषताहरूलाई खुट्याएर नेपालको वस्तुस्थिति र नेपालको विशेषतामा नेपाली जनता र नेपाल राष्ट्रलाई बलियो गर्ने गरी ती आफा पनि सिद्धान्त लागू गर्न सकेका छौँ या छैन। हामी नेपालमुखी भएर डेमोक्रेटिक सोसियलिजमलाई लागू गर्न सकेका छौँ कि छैनौँ, राष्ट्रिय प्रजातन्त्रलाई लागू गर्न सकेका छौँ कि छैनौँ, सनातनी विचारलाई लागू गर्न सकेका छौँ कि छैनौँ, अब खुदै मार्क्सवादलाई पनि लागू गर्न सकेका छौँ कि छैनौँ भन्ने बुझ्नुपर्ने छ। यो भइरहेको छैन। हामी विदेशी भनौँ व्याख्याबाट इन्टरप्रिटेसनबाट दीक्षित छौँ। मैले यो आरोप लगाउँछु, म लगायत हामी विदेशी इन्टरप्रिटेसन अफ मार्क्सिजम, विदेशी इन्टरप्रिटेसन अफ सोसल डेमोक्रेसी, विदेशी इन्टरप्रिटेसन अफ राष्ट्रिय प्रजातन्त्र, विदेशी इन्टरप्रिटेसन अफ सनातनी, यसबाट हामी दुष्प्रभावित छौँ। यसबाट मुक्त नभइकन देशले सही बाटो लिन सक्दैन। 46 सालको आन्दोलनले हामीलाई स्टेप अगाडि लग्यो। पछिल्लो आन्दोलनमा हामी विगतका कुराबाट हामीले शिक्षा लिएनौँ र पछि 52 सालदेखि सुरु भएको आन्दोलन 62 साल 72 सालमा गएर ठुलियो। त्यसमा जुन घनीभूत ढङ्गले विदेशी हस्तक्षेप र प्रभाव आएका छन्, त्यसबाट अहिले पनि हामी जेलिएका छौँ। हामी मुक्त हुन सकेका छैनौँ। कसरी यी तिनटै चरणमा आएका विदेशी प्रभाव र हस्तक्षेपबाट मुक्त हुँदै डेमोक्रेसी आमूल परिवर्तन समाजवादको निर्माण हो, यो ठुलो जटिल प्रश्न हो। यो डेमोक्रेसीको निम्ति लडिरहनु भएका हाम्रा देशभक्त मित्रहरूलाई पनि उत्तिकै चासोको कुरो हो र उत्तिकै चासोको कुरो कम्युनिस्टहरूलाई। मैले धेरै समय नै अब म एकजनालाई सुनेर म जान्छु, मैले आफ्नो कुरा ल्याएको हवस् त।